पूर्व र पश्चिम उत्तर दक्षिण रस्ता निस्कुन खासा रेल र मोटर तिनमा दौडुन बस्नु नपरोस् बासा घर घर बिजुली कल कारखाना कपडा अन्न र पानी इच्छा माफिक सबले पाउन् भन्दछ यो युगवाणी उच्च हिमाचल सेती गाई तल उपपर्वतमाला थुन सरी छन् दूध बराबर रत्न अनेक उज्याला दुहुनै पर्दछ ती सब तिमीले किसिम किसिमका खानी तब पो रहला तिम्रो पानी भन्दछ यो युगवाणी तब पो रहला तिम्रो पानी भन्दछ यो युगवाणी। कवि शिरोमणि लेखनाथ पौड्यालका यही साहित्य बिगुलसँगै भूधराको स्वर्ग विश्वको सर्वोच्च शिर सगरमाथाको काखमा रहेको प्रज्ञा र चेतनाको पावन भूमि ओखलढुङ्गा गाथा आरम्भ हुन्छ। देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनेपछि प्रदेश नम्बर 1 मा पर्ने सुन्दर पहाडी जिल्ला हो ओखलढुङ्गा। क्रान्तिका हरेक पाइलामा ओखलढुङ्गाका सपुतहरूको बलिदानीलाई इतिहासले उच्च सम्मान गरेको छ। नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण क्रान्ति मानिने टिम्बुरबोटे काण्डका सूत्रधार अमर शहीद क्याप्टेन यज्ञबहादुर थापाको त्यागलाई आफ्नो जन्मभूमिले अहिले पनि उत्तिकै नतमस्तक भएर सम्मान चढाएको अनुभूत गर्न सकिन्छ। पूर्वदेखि पश्चिमतर्फ फराकिलो हुँदै गएको यस जिल्लालाई तीनतिरबाट नदीले छुट्याएको छ। ओखलढुङ्गाकै विराट धरामा अटाएको प्रकृतिको सुन्दर गाउँपालिका हो चिसङ्खुगढी गाउँपालिका। यहाँका प्राकृतिक सम्पदा चिसङ्खुगढीवासीका लागि जीवनदायिनी रत्न हुन्। मेघमालाहरू प्रकृतिका रङ्ग भर्ने कोलाज हुन्। आकाश र बादलका गुत्थीहरू आँखाका नानी हुन् र बादलकी रानीले वर्षाएको जलधारा हर्षाश्रु हो। कलकल बगेका खोला उनै रानीको गीत गुन्जन हो। त्यही पानी मोती दाना बनेर चम्किन्छ। कहिलेकाहीँ झडङ्ग रिसाउँदा त्यही खोला मुसलधारे वर्षा बनेर ओइरिन्छ। चाहनालाई अठोटका रूपमा रूपान्तरित गर्ने मन, रुचि र छनौटलाई उद्देश्य र सङ्कल्प बनाउने जनप्रतिनिधिको आत्मविश्वास आफैमा ऊर्जाको अजस्र स्रोत हो। त्यो पनि आँखाबाटै बोलिरहेको छ। त्यही आँखा हो चिसङ्खुगढीवासीको विश्वास। त्यो आँखा त्यहाँका बासिन्दाको आँखा जस्तै भावपूर्ण बनोस्। भूगोल इन्द्रेणी जस्तै बनोस्। इन्द्रेणी चिसङ्खुगढी जस्तै बनोस्। ओखलढुङ्गाको माटो उखु हो। जतिसुकै साना टुक्रा पार्नुस् त्यसबाट गुलियो आउन छोड्दैन। वर्षौंसम्म नागरिक अनागरिक बनाइएको, बाटोले माटो बिर्सिएको, सारङ्गी पेट र उध्रिएको आङमा स्थायी परिचय लेखिएको अनि जन्मिँदै पुरपुरो सराप्नु पर्ने दुःखको पहाडले थिचिएको चिसङ्खुगढीको परिचय फेरिन थालेको छ। गाडीको अनुहार हेर्न 3-4 दिन अक्करे भिर छिचुल्नु पर्ने जीवन खेपेकाहरू अहिले आफ्नै घर गाउँमा गाडी गुडेको दृश्यले चकित छन्। गाउँपालिकाभित्र सबै ओडा र बस्तीहरूमा कच्ची सडक सञ्जालको विकास भइसकेको अवस्था छ। राजनीतिक क्रान्तिपछि फेरिएको राजनीतिक प्रणालीले विकासलाई जनतासँग जोडेको छ। सर्वाधिकार सम्पन्न जनप्रतिनिधिहरूको चयन र घर दैलोमा आएको सुविधाले जनता सुसूचित, सुरक्षित र भविष्यप्रति आशावादी भएका छन्। यो दृश्य स्वयं जनप्रतिनिधिका लागि सुखद यात्रा भएको छ। यो चिसङ्खुगढीको लागि यो हाम्रो पहिलो कार्यकाल चाहिँ भनेको आधारभूत पूर्वाधारको विकास भन्ने हाम्रो चाहिँ एउटा नारै हामीले तयार पार्यौँ र त्यो आधारभूत विकासको लागि के कुरा चाहिन्छ र हामीले चाहिँ विकास योजनाहरू बजेटहरू त्यतैतिर हामीले परिलक्षित गऱ्यौँ। यसमा जाँदाखेरि हामीले सडक सञ्जाल, सबै बस्तीहरूमा टोल बस्तीहरूमा सडक सञ्जाल, सबै वडाको केन्द्रहरूमा सडक सञ्जाल र बस्तीसम्म सडक सञ्जाल एउटा, त्यसपछि गएर सबै बस्तीहरूमा सबै घरधुरीहरूमा बिजुली बत्ती, त्यसपछि सबै बस्तीहरूमा खानेपानी। यो चिज चाहिँ नभइकन अन्य कुराहरू विकासमा अगाडि बढ्न चाहिँ सकिँदैन। त्यसपछि संस्थागत संरचनाको विकास, भवनदेखि लिएर स्वास्थ्य चौकीका भवन, विद्यालयका भवनहरू, वडा कार्यालयहरू, पालिकागत संरचनाहरू, यो कुराहरू जे चाहिँ जनतालाई सर्भिस डेलिभरी गर्नका निम्ति, जनताले सेवा पाउनका निम्ति र त्योभन्दा माथिल्लो विकासमा चाहिँ जानको निम्ति नहुने चिजहरू जे हुन्, यो कुराको
यी कुराहरूको हामीले पहिचान गरिसकेपछि हामी यो क्षेत्रतर्फ हामी चाहिँ लक्षित भयौँ र हाम्रा बजेटका उद्देश्यहरू कार्यक्रमका उद्देश्यहरू यतातर्फ परिलक्षित गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। साबिक कुइभिर, पोखरे, दियाले, रातमाटे, शेर्ना भदौरे र मामखा गाविस मिलाएर यो गाउँपालिकाको जन्म भएको हो। यसको सिमाना पूर्वमा खोटाङ, पश्चिममा सिद्धिचरण नगरपालिका, उत्तरमा सोलुखुम्बु र दक्षिणमा सिद्धिचरण नगरपालिका पर्दछन्। यो गाउँपालिकामा 8वटा वडा रहेका छन्। चिसङ्खुगढी गाउँपालिकामा बढी बोलिने भाषाका रूपमा नेपाली, मगर र किराँत भाषा रहेको छ। यहाँ हिन्दू, बौद्ध, किराँत लगायतका धर्मावलम्बीहरूको बसोबास रहेको छ। 2078 को प्रारम्भिक मतगणना अनुसार यो गाउँपालिकाको घरधुरी सङ्ख्या 3321 रहेको छ भने परिवार सङ्ख्या 3346 रहेको छ। 13,761 जनसङ्ख्या रहेको यस गाउँपालिकामा पुरुष 7,611 र महिलाको सङ्ख्या 7,050 रहेको छ। गाउँपालिकाको नाम कसरी जुर्यो भन्ने विषयमा आफ्नै मौलिक कहान प्रचलित छ। चिसङ्खुगढी भनेको चाहिँ अलिकति पुरानो किराँत सभ्यतासँग गाँसिएको र किराँत संस्कृतिको भाषासँग गाँसिएको समुदायको भाषासँग गाँसिएको नाम हो र यसमा चाहिँ यसै पनि पूर्वी पहाडको क्षेत्रहरू त अलिकति ऐतिहासिक हिसाबले हेर्दाखेरि सुरुमा अलिकति यो किराँतको चाहिँ बाहुल्यता बसाइ भएको ठाउँ हो। यसमध्ये पनि यो क्षेत्रमा चाहिँ अलिकति चिसङ्खुगढीको नाम रहनुको पछाडि चाहिँ यहाँ थुलुङ राईहरूको भाषा सभ्यतासँग आउँछ र चिसङ्खुगढी चाहिँ अलिकति अपभ्रंश हुँदै गएको नाम हो। यसमा चाहिँ चिसिकु भन्ने किराँत भाषाको चाहिँ यो शब्दको अर्थ चाहिँ चिसु भनेको ऐसेलु र कु भनेको पानी। यस अर्थबाट ऐसेलुको फेदको पानी भन्ने यसको चाहिँ शब्द लाग्दो रहेछ। हामीले इतिहासतिर अलिकति त्यो भाषा विज्ञसँग बुझ्दै जाँदाखेरि अथवा बोलीचालीकै भाषालाई हेर्दा पनि त्यसको अपभ्रंश चाहिँ हुँदै गएर यो चिसङ्खुगढी हुन पुगेको यसको चाहिँ अलिकति यस अर्थमा हामीले हेर्नुपर्छ। पत्र रहेका समस्याका चाङभित्र सीमित स्रोत र साधनको न्यायोचित परिचालन जनप्रतिनिधिका लागि फलामको चिउरा बन्दै आएको छ। यद्यपि नाना, खाना र छानाका विषय जनप्रतिनिधिका अर्जुन दृष्टिमा परेका छन्। यो गाउँपालिका क्षेत्रभित्र बस्ने कतिपय नागरिकहरू एकदमै असहाय गरिब नागरिकहरू हुनुहुन्थ्यो। उहाँको अहिलेसम्म बस्ने आफ्नो घर पनि थिएन। मैले लक्ष्य राखेको थिएँ 100वटा घर परिवारलाई मैले घरभित्र राख्छु भन्ने कुरा त्यो सोच थियो। तर त्यसमा चाहिँ अहिले हामीले 76वटा घरहरूमा चाहिँ घरबार विहीन नागरिकहरूलाई चाहिँ यो गाउँपालिकाको सहयोगमा गाउँपालिकाले जनता आवास कार्यक्रम सञ्चालन गरेको चाहिँ कार्यक्रमबाट चाहिँ करिब 75-76 घर परिवारलाई घरभित्र राख्न सकियो। यो चाहिँ मेरो लागि सबैभन्दा खुसीको एउटा चाहिँ र गर्व गर्न लायक नै योजना हो भन्ने कुरा म आफूले ठान्दछु। पालिकाका 8वटै वडामा स्वास्थ्य चौकी सञ्चालित छन्। स्रोतको अभाव भएका ठाउँमा दुधकोशी नदीबाट लिफ्टिङ गरेर ल्याइएको पानीले खानेपानी सुविधामा आयाम थपेको छ। चिसङ्खुगढीमा रहेका ठुलीबेसी, ढुङ्गेबेसी, टाहारी, शेर्नाबेसी र महाङ्काल बेसी अन्न झुलाउने प्रमुख उर्वर क्षेत्र हुन्। रहर लाग्दा यिनै बेसीले कृषकहरूलाई जीविकामुखीबाट व्यावसायिक कृषक बन्न ऊर्जा थपेका छन्। बेसी जस्तै मामखा भन्ज्याङ, खानी भन्ज्याङले पालिकाको ख्यातिलाई थप सुगन्धित गरेका छन्। कुइभिरमा रहेको सिंहदेवीलाई यस क्षेत्रका बासिन्दा साक्षात देवीको रूपमा श्रद्धा गर्दछन्। यस मन्दिरमा गई सभक्तिपूर्वक आराधना गरेमा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। वर्षेनी, मङ्सिरे र वैशाखी पूर्णिमामा यहाँ मेला लाग्ने गर्दछ। प्रेमको देवीका रूपमा यिनको प्रसिद्धि रहेको छ। यो कुइभिरको धरोहरै भन्दा पनि हुने ठाउँ यो। हाम्रा हजुरबाले पनि यो वृक्ष यस्तै देख्नु भएको अरे। यस्तै अवस्थामा यसको फेद कहाँ छ भनेर धेरै खोज्ने हामीले चेष्टा गऱ्यौँ। तर यो मूल भनेर भन्न सक्ने स्थिति छैन। किम्बदन्ती बुढापाकाको भनाइअनुसार यो एउटा वृक्ष भए पनि 5 किसिमको स्वाद अनि 5 किसिमको आकारको पात हुन्छ भन्ने भनाइ हामीले सुनेका हौँ। पहिले त्यति संरक्षण पनि थिएन, महत्त्व पनि कमै। अहिले आएर अलि यसको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो सोचाइ
भएको हो। हुन त हाम्रा पुर्खाहरूले पनि यसलाई अलिकति जगेर्ना चाहिँ यथाशक्य गरेकै हुन्। यहाँ वर्षको 2 पटक विशेष पूजा हुने गर्छ। अरू भेटीपाटी गर्नलाई, पूजाआजा गर्नलाई अरू आउनेले, कुनै आगन्तुकहरूले पनि यहाँ आएर पूजा भेटीपाती गर्न सक्ने कुरा हुन्छ। मन्दिरको भित्रको परिसरमा जान चाहिँ नुहाइधुवाइ चोखिनेती नगरिकन अरूले जानु हुँदैन भने हाम्रो मान्यता। केही गरी गइयो भने यहाँका स्थानीय व्यक्तिहरूलाई कुनै अनिष्ट हुन्छ भन्ने हाम्रो जनविश्वास छ। सबै धर्म र जातको उच्चतम सन्तुलन यहाँ देखिन्छ। चिहाने डाँडामा रहेको बौद्ध गुम्बा होस् या बाटा र कोइनेटामा भेटिने मानेले बौद्ध संस्कृति र परम्पराको परिचय दिन्छन्। ग्याल्बो लोसारमा चाहिँ हामी यो समाजको शेर्पा समाजको सबैजना जम्मा भएर चाहिँ यो बृहत रूपमा हाम्रो चाहिँ ठुलो चाड भनेको चाहिँ लोसार हो। त्यो चाहिँ हामीले गत साल चाहिँ अलिक माथि आले डाँडा भन्ने ठाउँमा थियो कि मनाएनौँ। यसपालि चाहिँ हामी यहाँ बृहत रूपमा चाहिँ मनाउने योजनामा छ। हाम्रो मूर्ति चाहिँ निर्माण भइसकेपछि अझ राम्रो हुन्छ भन्ने हाम्रो योजना पनि छ। यसलाई लामाहरूले जम्मा भई उहाँहरू यहाँ जगदनीहरूले लागेको गुम्बा हो, बौद्ध हो। यो बौद्धलाई यसै गरी संस्कृति बनाएर लामाहरू पोराएर पहिला आमाले बनाएको बौद्ध हो यो। अहिले फेरि छोराहरूले नातिहरूले पैसा उठाएर पनि फेरि उक्त गरेर सबै नाताहरू बोलाएर यो फेरि यो देवताहरूलाई फेरि पुरानो भएको अक्षरहरूलाई सबै नयाँ पारेर फेरि बनाएको छ। हजुर, सूचना प्रविधिको विकासले सांस्कृतिक अतिक्रमण भए तापनि ख्याली भाका, मारुनी, पुरानो लैबरी भाका र दोहोरीको लैबरी भाकाले यस क्षेत्रको विविधताको सन्देश दिन्छन्। सांस्कृतिक दृष्टिले पनि यसको वैभव उच्च छ। शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा फड्को नमारेसम्म जनताको जीवनस्तरमा सुधार नआउने बुझेका स्थानीय जनप्रतिनिधिले कृषि पर्यटन र दिगो पूर्वाधार चिसङ्खुगढी गाउँपालिकाको बलियो आधार मूलमन्त्र बनाएका छन्। यहाँको मुख्य आम्दानीको स्रोत भनेको कृषि, पशुपालन र वैदेशिक रोजगार रहेका छन्। परम्परागतदेखि आधुनिक कृषि औजारको माध्यमबाट कृषक कर्मको पूजा गरिरहेका भेटिन्छन्। टमाटरको बारेमा हामीलाई यो पालको, बिउको, यो माटो परीक्षणको लागि कृषि चुनहरू यो हामीलाई सहयोग गरेछ। म एकदम सन्तुष्ट। मैले यसबाट चाहिँ मैले वार्षिक आम्दानी सबै गरेर यो टनलको मात्र चाहिँ नगरेर म वार्षिक 2 लाख रुपियाँ निकाल्छु। आर्थिक विकासको मेरुदण्ड मानिने कृषिलाई आधुनिकीकरणको माध्यमबाट कृषकको जीवनस्तर उकास्न जनप्रतिनिधिहरू लागि परेका छन्। हिजो हामी जो आउँदै गर्दाखेरिको अवस्थामा यहाँको चाहिँ कृषिको अवस्था नितान्त परम्परागत अवस्थाको र गुजरामुखी मात्रै थियो र अहिले आउँदाखेरि हामीले अलिकति व्यावसायिकतर्फ कृषकहरूलाई चाहिँ उन्मुख गराउने, पकेट क्षेत्रहरूको पहिचान गराउने, कृषिका चाहिँ ब्लकका कार्यक्रमहरू चाहिँ निर्माण गर्ने र किसानलाई व्यवसायीकरण बनाउने र फलफुलका क्षेत्रहरू जे यहाँ हुने धान, मकै, कोदो र फलफुलको क्षेत्रमा हुने चाहिँ यहाँ सुन्तला जातका, अमिला जातका र त्यसैपछि गरी मेवा, लिची, आँप, कटहर लगायतका चाहिँ जुन सम्भावनायुक्त ठाउँहरू छन् यसको पहिचान हामीले गरेर विशेष गरी फलफुलको क्षेत्रमा चाहिँ एक प्रकारको चाहिँ कामहरूलाई अहिले हामीले सुरुवात गरेका छौँ। 5औं पटक अनुमोदित वार्षिक नीति र कार्यक्रमले पालिकाको बहुआयामिक विकासको कायाकल्प गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य मापदण्डको पालनासँगै तरकारी, फलफुल, खाद्यान्न, पशुपालन, माहुरी पालन र नगदी बालीको पकेट क्षेत्र घोषणा गरी त्यस्ता क्षेत्रहरूमा युवा लक्षित व्यावसायिक खेती र आधुनिक कृषि प्रणालीको माध्यमबाट स्वरोजगारको अवसर सिर्जना गर्न नेतृत्वलाई अपेक्षित सफलता मिलेको छ। अब हामीले गाउँपालिकाले चाहिँ आफ्नै पुँजीगत बजेटबाटै हामीले चाहिँ कार्यक्रमहरू गरिरहेछौँ। बाख्रा, कुखुरा
होइन। अब सुँगुरहरूको फर्महरूको लागि हामीले चाहिँ अनुदान दिने कार्यक्रमहरू गरिरहेछौँ। त्यसमा चाहिँ पनि सबैभन्दा बढी चाहिँ झन् महिलाहरूले फर्म दर्ता गराएर उहाँहरूको फर्म दर्ता गर्दाखेरि पनि उहाँलाई हरेक कुरामा हामी छुट दिएर त्यसरी कार्यविधि नै बनाएर हामीले चाहिँ अगाडि बढाइरहेको छ अहिलेसम्मको स्थिति। अब त्यसरी काम गरिरहेछौँ र अरू सिपमूलक कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ। लघु उद्यम विकास अहिले हाम्रोमा कार्यक्रममै लन्च भएको छ। हामीले चाहिँ 8वटा वडामा चाहिँ अहिले कार्यक्रम भइरहेको छ, जस्तै कुइबिरमा, अनि चाहिँ भदौरेमा बुटिकको कार्यक्रमहरू भएर चाहिँ, किनभने यहाँ नभए पनि यहाँ चाहिँ त्यो बुटिकको काम चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यो गर्दाखेरि यहाँ नभए अन्यत्र गएर पनि उहाँहरूले चाहिँ रोजगारको एउटा चाहिँ सिर्जना गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले भदौरेमा अहिले चाहिँ तालिम सुरु भइरहेछ। हाम्रो मामखा 7मा चाहिँ 7 नम्बर वडामा अहिले यो बाँस सम्बन्धी बन्ने जुन हुन्छ नि त टेबल कुर्सी अनेकन डब्बीहरू साना साना कुरा त्यस्तोहरूलाई पनि हामीले तालिम सञ्चालन गरिरहेका छौँ। अहिले हाम्रो 4 नम्बर वडामा सिलाइ कटाई, हाम्रो पोखरेमा सिलाइ कटाइ नै गऱ्यौँ गत साल, अहिले छैन र तर पनि अहिले हाम्रो यो डल्सहरू बनाउने अहिले फेरि अर्को कार्यक्रम छ, अब हाम्रो छिटै सुरु हुन्छ। त्यस्तो कार्यक्रमहरू हामीले गरिरहेछौँ। विकास मात्र होइन, अब त अड्डा अदालत धाउनुपर्ने कतिपय न्यायिक अधिकार घर गाउँलेले आफ्नै घर आँगनमा पाउने गरेका छन्, जुन स्थानीय निकायबाट प्राप्त ठुलो सामाजिक उपलब्धि प्रमाणित भएको छ। हामीले चाहिँ यो फौजदारी मुद्दा हेर्ने हाम्रोसँग अधिकार छैन कि त्यो चाहिँ त्यसको पनि मापदण्ड छ। कति हदसम्म चाहिँ कारबाही हुन सक्नेको हेर्नुहोस्, तपाईँहरू होइन भने दरफिट गरेर पठाउन सक्नुहुन्छ भनेर स्थानीय सरकार सञ्चालन ऐनले भन्छ होइन, कानुनले पनि भन्छ। त्यही भएर हामीले चाहिँ अब जग्गा होइन, आली धुर, अब त्यस्तो चाहिँ विवादहरू, जग्गा विवादित, गाडी विजेतका सामान्य केसहरू, सम्बन्ध विच्छेदसँग सम्बन्धित केसहरू जस्तो हामीले सम्बन्ध विच्छेद त गर्न मिल्दैन, कानुनले दिँदैन। तर पनि त्यसलाई हुन लागेको छ भने त्यस्तो केसहरू आयो भने मिलापत्र गराउन, उहाँहरूसँग मेलमिलापको माध्यमबाट मिलापत्र गर्ने केसहरूलाई हामीले अहिलेसम्म हेर्दै आइरहेका छौँ। र सबैभन्दा बढी चाहिँ हाम्रोमा चाहिँ जग्गाकै विवाद र पारिवारिक झगडा होइन, बनाउने गाडी विजिटका कुरा, त्यस्तो केसहरूलाई अहिलेसम्म हामी हेर्दै आएका छौँ। यसै गरी गाउँपालिकाको क्षेत्रभित्र रहेका ऐतिहासिक स्थल कोटगढी, सिंहदेवी, रातमाटे झरना, महावीर झरना तथा पुरातात्विक सम्पदाको अध्ययन गरी पैदल मार्गलाई उच्च प्राथमिकतामा राखेर उल्लेखनीय काम भएको छ। यी सम्पदा गाउँपालिका मात्रै होइन, जिल्लाकै निधिको रूपमा ख्याति कमाएका छन्। प्रकृतिका यी सुन्दर संरचनाको महत्त्व र गरिमाका विषयमा स्थानीयवासीहरू यसरी बेली विस्तार लगाउँछन्। झरना भनेको बर्खामा चाहिँ एकदम ठुलो आउँछ, पानी एकदम अब भव्य नै हुन्छ। अनि अहिले चाहिँ अब यो हिउँदको कारणले गर्दाखेरि अब पानी सिरकट्टा गरेर चाहिँ माथिबाट 2-3वटा मन लगेको कारणले गर्दाखेरि पानी कम मात्रामा मात्रै आएको हो। सुन झाँक्री नि बस्नुहुन्छ भन्ने भनाइ छ। त्यसपछि यो माथि जुन छाँगाको बिचमा चाहिँ एउटा एकदाना मात्रै फल्ने सुन्तलाको बोट पनि छ भन्ने कुरो अब प्रमाण भएको छ। अनि त्यसपछि गएर भन्नुहुन्छ भनेदेखि त्यो अजमरीको बुटी पनि यहाँ पाउँछ भन्ने कुरो भएको छ सर। त्यस्तै हो। अनि अब राति 12 बजेतिर चाहिँ यहाँ सुनको ढ्याङ्ग्रो बजाएर चिन्ता बसेको आवाज हाम्रो सुनाइमा आइरहेको छ औँसी पूर्णेको बेलामा। गाउँपालिका क्षेत्रमा माध्यमिक, निम्न माध्यमिक र आधारभूत गरी 42वटा विद्यालय सञ्चालनमा छन्, जहाँ 3127 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्कले देखाउँछ। गाउँपालिकाभित्रका अधिकांश सामुदायिक विद्यालयहरूमा इन्टरनेट, कम्प्युटर कक्षा, विज्ञान प्रयोगशाला, विद्युतीय पुस्तकालय खोली समयानुकूल आधुनिक शिक्षा पद्धतिको विकासमा अघि बढ्ने काम भएका छन्। प्राविधिक तथा व्यावसायिक सिप आर्जन गर्न चाहने गाउँका चेहेन्दार विद्यार्थीलाई गाउँपालिकाले छात्रवृत्ति प्रदान गर्दै आएको छ। यसबाट गाउँमै दक्ष जनशक्ति उत्पादन हुने गाउँपालिकाको विश्वास छ। यस्तै विपन्न वर्गलाई छात्रवृत्ति उपलब्ध गराइँदै आएको छ। गरिब नागरिकहरूलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने र सबै विद्यालयहरूमा चाहिँ डिजिटल प्रविधिमा आधारित शिक्षा, आधुनिक शिक्षा भन्ने कोणबाट चाहिँ त्यो कामलाई हामीले थालेका छौँ र सबै शिक्षकहरूलाई एक प्रकारको चाहिँ त्यसको तयारीमा लाग्ने तालिम व्यवस्थापनका कार्यहरू, भौतिक अवस्था विद्यालयको अवस्थालाई सुधार गर्ने चाहिँ कार्यहरू र त्यस पछाडि गएर चाहिँ शिक्षामा विशेष गरी अहिले प्रविधिमा आधारित शिक्षा भन्ने कोणबाट चाहिँ हामीले प्रविधिमा आधारित शिक्षाको कार्यक्रम चाहिँ यसै वर्षबाट चाहिँ सुरु गरेका छौँ र अबको चाहिँ 2 वर्षभित्रमा
चिसङखुगढीका हरेक विद्यालयहरूको सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ प्रविधिमा आधारित शिक्षाको रूपमा जान्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ र त्यसको कार्यको जुन थालनी भइरहेको छ र त्यो सफलताको दिशातर्फ अगाडि बढिरहेको छ। हामीलाई त्यो विश्वास छ अबको 2-5 वर्षभित्रमा चाहिँ कुनै पनि नागरिकहरू चाहिँ सामुदायिक विद्यालयहरूको पढाइको कमजोर भयो भन्ने कोणबाट बोर्डिङ पढ्नका निम्ति अथवा सहरतिर चाहिँ केटाकेटीहरूलाई पढाउन जाने अवस्थाको अन्त्य हुन्छ। घर दैलोमा आफू मार्फत राज्यको सुविधा पुर्याउन पाएकोमा वडा प्रतिनिधिहरू दङ्ग छन्। हाम्रो दुधकोशी जलसायुक्त आयोजना सञ्चालन सरकारले गरिदिएदेखि यो क्षेत्रमा चाहिँ थुप्रै युवा थुप्रै युवतीहरू र बेरोजगार मान्छेहरूले पनि रोजगार पाउने र यो ठाउँमा चाहिँ वैदेशिक रूपमा भौतारिनु नपर्ने भएको हिसाबले पनि यो त्यत्तिकै महत्त्वका साथ हेरिनु पर्दछ र हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारको ध्यान आकर्षण होस् र यो दुधकोशी जलसायुक्त आयोजना सञ्चालन होस् र पर्यटक हिसाबले चाहिँ सगरमाथासम्म जोडिने यो सोलुखुम्बु जोडिने सडकलाई चाहिँ नेपाल सरकारले हेरोस् र यहाँ प्रतिनिधित्व गर्ने माननीयज्यूहरू हामी स्थानीय तहमा हुने जनप्रतिनिधि सबैको ध्यान आकर्षण भयो भने यहाँका हरेक मान्छेहरूले हरेक क्षेत्रका मान्छेहरूले विदेश जानुपर्ने थिएन र यहाँका युवा युवतीहरूले रोजगार यहीँ हुने थियो। हामीले चुनावी माहौलमा हामी जुन दौरानमा हिँड्दाखेरिको अवस्थामा हामीले घोषणापत्रमा भनेअनुसार पूर्वाधारका कामहरू भए शिक्षा स्वास्थ्य लगायत यो कृषि पशु यो सम्बन्धी सम्पूर्ण काम चाहिँ हामीले गरेकै हो र लगभग मलाई के लाग्छ भने 80% काम चाहिँ हामीले सफलतापूर्वक काम गरेको जस्तो मलाई महसुस भइरहेको छ। हाम्रोमा यातायातको सुविधा थिएन, खानेपानीको सुविधा थिएन, विद्युतको पनि सुविधा थिएन र हामीले सर्वप्रथम यहाँको चाहिँ जनताको मागअनुसार हामीले यो तीनवटै कार्यक्रम चाहिँ म आइसकेपछि चाहिँ यहाँ चाहिँ कच्ची बाटो विद्युत र खानेपानीको चाहिँ योजना अहिलेसम्म चाहिँ चलिरहेछ। विद्युत र चाहिँ सडक चाहिँ पुरा भयो, खानेपानी चाहिँ सञ्चालनमा छ। मातृशिशु मृत्युदर कम गर्न सबै वडामा बर्थिङ सेन्टर अवधारणाले मूर्तरूप पाउँदै आएको छ। स्वस्थ नागरिक पालिकाको सम्पत्ति भन्ने मान्यता अनुसार पोखरे स्वास्थ्य चौकी परिसरमा सुविधा सम्पन्न 5 शय्याको आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा छ। गाउँपालिकाका गाउँ तथा टोलमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गर्ने कार्यलाई निरन्तरता दिइएको छ। यसैगरी विद्युतीय चुलो, सौर्य ऊर्जा लगायत नवीकरणीय ऊर्जा प्रविधि जडान गर्ने कार्यलाई निरन्तरता दिइएको छ। नेपाल टेलिकम र एनसेलको 3G 4G सेवाको पहुँच पालिकाभरि छ। 12 महिना गाउँलाई सडक यातायातसँग जोड्न मोटरेबल पुल निर्माणको काम युद्धस्तरमा भइरहेको छ। विशेष गरी हामीले यो गाउँपालिकामा चाहिँ जुन अलिकति आवागमनको हिसाबले हामी कहाँ सदरमुकामदेखि गाउँपालिकाको केन्द्र या सदरमुकामको यो गाउँपालिकाको सबै भूभागहरू जोड्ने ठाउँसम्म चाहिँ हामी कहाँ धुले बाटाहरू एकदम कच्ची बाटाहरू छन् र यो कच्ची बाटाहरूबाट सवारीहरूको आवागमन भइराखेको छ र यसमा पनि हामीले 12 महिनासम्म चल्ने चाहिँ कच्ची सडकमा पनि 12 महिना चाहिँ सडकको यातायातको चाहिँ पहुँच नागरिकसम्म पुगोस् भन्ने कोणबाट सडकको स्तरोन्नतिका कार्यहरूलाई पनि हामीले निरन्तर अगाडि बढाएका छौँ र करिब यो 5 वर्षभित्रमा हामीले चाहिँ साना ठुला चाहिँ सडकहरू सदरमुकामसँग जोडिने सडकहरू र चाहिँ गाउँ गाउँमा जोड्ने सडकहरूको हिसाबमा चाहिँ हाम्रो तथ्याङ्कमा हामीले चाहिँ हेर्दाखेरिको स्थितिमा 150 किलोमिटरभन्दा बेसी सडकहरू चाहिँ सबै प्रकारका सडकहरूलाई चाहिँ हामीले निर्माण गरेका छौँ। विश्वमै महामारीका रूपमा फैलिएको कोभिड-19बाट गाउँलाई पूर्णतः सुरक्षित राखेर जनप्रतिनिधिहरूले आफ्नो दायित्व पूरा गरेका छन्। खुसीको खबर के छ भने गाउँपालिका प्रदेश र संघीय सरकारको स्रोतबाट ठूला ठूला परियोजना सम्पन्न हुने क्रममा छन्। सुतेको होइन बिउजिएको चिसङखुगढी, आँसु होइन आँसु भित्र खुसी फुट्न खोजेको चिसङखुगढी, अक्करे पाखामा पनि गुराँस फुलेको चिसङखुगढी, कहाली लाग्दो भिरमा महको चाकाले दीर्घ जीवनका लागि प्रेरित गरिरहेको चिसङखुगढी हाम्रो दृश्य सामग्रीको उद्देश्य हो। स्थानीय सरकार आइसकेपछि हामीलाई 100 गुणै फरक छ। किन भन्नुहुन्छ भने पहिले हामी जस्तो कृषकले कटारी पुगेर त्यस पछाडि हुँदै जाँदाखेरि घुर्मी पुगेरसम्म पनि हामीले नुनको भारी बोकेर आएर चाहिँ नै जीवन जियाउने किसान हामी हौँ।
तर अहिले आएर हामीले त्यो परेको छैन। यो ल्याएको कसले त भन्दा हाम्रो स्थानीय तहको सरकारहरूले नै ल्याइदिनु भएको। मेन कुरा बाटो खनाइदिनु भयो, बाटोको सुविधा भयो, यातायातको सुविधा भयो। यातायातको सुविधा भइसकेपछि हामीले सम्पूर्ण जिम्मेवारी चाहिँ नि अब त्यसमा भनेको टाउकोमा नाम्लो पिठ्यौँमा डोको बोक्नु परेको छैन। सबभन्दा मलाई खुसी लागेको छ, सदा हामीले चाहिँ नि यहाँबाट एउटा सामान्य कागजात लिएर ओखलढुङ्गा पुगेर 5 दिन बसेर पनि हामीलाई काम गर्न चर्को परेको थियो भने अहिले आफ्नो घरमा बिहान चाहिँ नि एक लगानी काम गरेर उठेर चाहिँ नि त्यहीँ हाम्रो चाहिँ नि सुदो पिठो बनाएर खाएर पनि अहिले हामी काम गर्न सहज तरिकाले चाहिँ नि सक्दैछौँ। राम्रो भावनाका कुरा, राम्रो सोचाइका कुरा, इच्छा शक्ति र अठोटका कुरा, उन्नति प्रगतिका कुरा, चेतना र विकासका अन्तर सम्बन्धका आयाम अबको चिसङ्खुगढीका गन्तव्य हुन्। गाउँपालिकाभित्रबाट गर्न सकिने सेवाहरू बिहानदेखि बिहान दिउँसो बेलुका अधिकतम प्रयास गरिएको अवस्था छ र त्यसमा कर्मचारी तर्फबाट कमी भएको छैन। सबै जनप्रतिनिधिहरूलाई समेट्दै गाउँ कार्यपालिकाको र गाउँसभाका विभिन्न निर्णयहरूको कार्यान्वयन गर्दै निर्वाचित पदाधिकारीहरूको प्रतिनिधिहरूको चाहिँ उनीहरूको सम्मान गर्दै उनीहरूको निर्णयलाई कार्यान्वयन गर्दाखेरि सर्वदलीय हिसाबले यहाँ भएका 3वटा दल मुख्य रहेका छन्, तिनीहरूलाई समन्वयमा लगेर सबै कुरालाई पारदर्शी ढङ्गले पालिकामै रहेर कर्मचारीले सेवा गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ हामी यहाँ सम्पूर्ण टिम लागिरहेको अवस्था छ। कतिपय स्थानीय निकायमा जनप्रतिनिधि र सरकारी कर्मचारीको कार्यशैली नमिल्दा त्यसको प्रभाव काममा परेको देखिन्छ। चिसङ्खुगढीको संयोग के छ भने जनप्रतिनिधि र कर्मचारी एकअर्काप्रति अटुट समर्पण देखाउँछन्। पुरानो कर्मचारी तन्त्र ब्युरोक्रेसी निजामती सेवाले केन्द्रीकृत राज्यबाट अभ्यास गरेर आएको अवस्था, त्यो अभ्यास गरेको बानी र अहिले विकेन्द्रीकरणमा जनप्रतिनिधिहरू हाम्रै सरकार हो, हामीले नै अनुकूल गर्नुपर्छ भन्ने यो दुईटा सैद्धान्तिक बुझाइको बीचमा टकराव अक्सर ठाउँमा देखिन्छ। तर हाम्रो गाउँपालिकाको आदरणीय अध्यक्ष चाहिँ असाध्यै सुझबुझको साथ हुनुहुन्छ। उहाँलाई यो प्रशासन राजनीति दुइटैको समग्र ज्ञान छ। मैले अस्ति गाउँसभा मात्र उहाँलाई फिलिङ गरेको, करिब उहाँसँग एक किसिमको हाम्रो प्रशासनमा हुनुपर्ने सहसचिव लेभल सरहको उहाँसँग अनुभवको अहिले समेट्नु भएको छ। त्यो किसिमको नेतृत्व हामीसँग छ र भोलिको दिनमा आउने नेतृत्व सबैले पनि यसरी कर्मचारी प्रशासन नीति कानुन सबैलाई सहयोग गर्दै त्यसलाई चाहिँ समन्वय लाग्दै हाम्रो 3टा सरकार सङ्घ प्रदेश र स्थानीय तहलाई विभिन्न सरकारसँग समेट्दै मुख्य गरी जनताको सेवा प्रवाहप्रति हामी केन्द्रित रह्यौँ भने त्यो सेवाभावका साथ हामी जब काम गर्न थाल्यौँ भने टकरावको कुरा रहँदैन र नबुझेको ठाउँमा बुझाउने कुरा हामीले प्रतिनिधित्व गर्दछौँ र त्यो भएका नियम कानुनहरूलाई स्थानीय अनुकूलतामा बुझाउँदै कार्यान्वयन गर्नु हाम्रो दायित्व रहन्छ। जनप्रतिनिधि सङ्कल्प लिएर आएको छ जो निराशा सुन्नै चाहँदैन। बदलिएको राजनीतिक अवस्थाले समेत आफ्नो थातथलो स्वर्ग बनाउनुपर्छ भन्ने मनोविज्ञानमा अभूतपूर्व ढङ्गले मलजल गरेको छ। स्थानीय जनप्रतिनिधि जनताको विश्वास जित्ने कठिन व्रतमा अहोरात्र लागेका छन्। माटोमा जीवनको धुन भर्ने उनीहरूमा अतृप्त भोग छ। जनताले पनि उनीहरूको महाअभियानमा उत्साह भरेर साथ दिएका छन्। यसरी जनप्रतिनिधिहरू आस्थाका बगैँचाहरूमा खडेरी पर्न नदिन सचेत छन्। सबैतिर विकासको एउटा अतृप्त तिर्खा दिनदिनै बढिरहेको छ र यो बेला तप्लक खसिरहेका विकासका शीतल छिटाहरू सञ्जीवनी जस्ता लागिरहेका छन्। सबैका लागि एउटा उत्साह र आशा बनेको छ 3 तहको राजनीतिक व्यवस्था। अबको 5 वर्ष, अबको 10 वर्ष पछाडि वास्तवमा यो गाउँपालिका एक प्रकारको समृद्ध गाउँपालिका र नागरिकहरूका लागि आधारभूत चिजहरू जो आवश्यकताहरू छन् त्यो पुरा गरेको गाउँपालिकाको रूपमा चाहिँ विकास हुन्छ र अब गाउँ छोडेर सुविधाका निम्ति चाहिँ यहाँका नागरिकहरू सहर पस्नुपर्ने अवस्था रहँदैन भन्ने खालको चाहिँ मेरो एक प्रकारको चाहिँ सोच छ र सबै नागरिकहरूलाई यो गाउँपालिका, यो गाउँ विकासको निम्ति चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। घरमा सरकार, वनमा सरकार, दाम्ला किलामा सरकार, पँधेरामा सरकार, खनी खोस्री गर्ने बारीका काल्नामा सरकार, ओखती मुलोमा सरकार, सबैतिर सरकार बनेर आफ्नै जनप्रतिनिधि उभिएपछि बालकले भर्थेकको औँला र वृद्धहरूले बुढेसकालको सहारा पाएको अनुभव गरेका छन्। अन्त्यमा कामना गरौँ लोकतन्त्रको महायज्ञमा इमानको चरो हुम्ने यो महाअभियान देशैभरि फैलियोस्।